आजको हाम्रो टपिक छ लजिक गेट भन्ने र यो लजिक गेटमा हामीले लजिक गेट पनि हामीले क्लास 12 मा पढ्नु पर्ने छ। एकदम सजिलो छ। यदि कसैले 11 क्लासमा कम्प्युटर लिएर पढेको छ भनेपछि लजिक गेट त्यसलाई धेरै सजिलो भइहाल्छ हुन त। तैपनि हाम्रो कोर्समा छ भने हामीले गर्नै पर्ने हुन्छ लजिक गेट भन्ने। तो यो लजिक गेट भन्ने के हो? लजिक गेट भन्नुको मतलब यो एउटा इलेक्ट्रोनिक सर्किट हो। एक तरिकाले भन्ने हो भने यो एउटा के हो त इलेक्ट्रोनिक सर्किट हो। र यो इलेक्ट्रोनिक सर्किट्सहरु मिलेर यो लजिक गेट्सहरु मिलेर हाम्रो आईसीहरु बन्छ, इन्टिग्रेटेड सर्किट्सहरु बन्छ। त यो लजिक गेट्सहरु या आईसी भन्ने कुराहरु हाम्रो इलेक्ट्रोनिक डिभाइसेसहरुमा हामीले पाउने गर्छौं। अब लजिक गेट्सलाई हामीले कसरी डिफाइन गर्न सक्छौं भन्दाखेरि लजिक गेट्स आर लजिक सर्किट्स यो के होता है इलेक्ट्रॉनिक सर्किट हो, लॉजिक सर्किट हो, which makes logic decision जसले गर्छ त्यस्तो इलेक्ट्रोनिक सर्किट्सलाई त्यस्तो लजिक सर्किट्सहरुलाई हामीले के भन्छौं त लजिक गेट्सहरु भन्छौं। या आसान तरिकाले हामीले भन्ने हो भने इजी तरिकाले लजिक गेट भन्नुको मतलब एउटा यस्तो इलेक्ट्रोनिक सर्किट हो जोसँग टु और मोर इनपुट्सहरु हुन्छ र एउटा मात्र आउटपुट हुन्छ। लजिक गेट भनेको एउटा यस्तो इलेक्ट्रोनिक सर्किट हो जसमा इनपुट चाहिँ धेरै हुन सक्छ, एउटा हुन सक्छ, दुईटा हुन सक्छ या धेरै हुन सक्छ, तर त्यसको आउटपुट चाहिँ एउटा मात्र हुन्छ है त। र यो लजिक गेट्सहरु इलेक्ट्रोनिक सर्किट हो भने यसले वर्क कसरी गर्छ भन्दाखेरि यसले वर्क गर्छ अन द बेसिस अफ बुलियन अल्जेब्रा। बुलियन अल्जेब्राको बेसिसमा यो वर्क गर्छ। हेरौं, हामीले सिम्पल अल्जेब्रा सिम्पल म्याथमेटिक्स पढेको छौं भनेपछि त्यो सिम्पल म्याथमेटिक्स यहाँ काम लाग्दैन हाम्रो लागि। यी सबै हाम्रो इलेक्ट्रोनिक डिभाइसेसहरुमा कुन अल्जेब्रा काम लाग्छ भन्दाखेरि बुलियन अल्जेब्रा। र बुलियन अल्जेब्रामा दुईवटा नम्बर्सहरु मात्र हुन्छ। हुन त यो नम्बर हैन, यसलाई स्टेट भन्ने गरिन्छ। दैट इज द एउटा हुन्छ 1 र अर्को हुन्छ 0। 1 लाई हामीले अन स्टेट पनि भन्छौं, हाई स्टेट पनि भन्छौं, अनि अन स्टेट भन्छौं, हाई स्टेट भन्छौं। यसलाई 0 लाई हामीले अफ स्टेट भन्न सक्छौं, लो स्टेट भन्न सक्छौं। र बुझिरहेको छौं भनेपछि कुनै ब्याट्रीसँग मैले जोडेर एउटा मल्टिमिटर कुनै ब्याट्री इलेक्ट्रोनिक डिभाइसको सँग जोडिरहेको छु, त्योसँग एउटा ब्याट्री कनेक्टेड छ र त्यसको आउटपुट सँग मैले के गरिरहेको छु भन्दाखेरि एउटा मल्टिमिटर डिभाइसले मैले जोडिरहेको छु भने मानौं त मैले त्यसमा इनपुट दिएको छु 5 भोल्ट। मैले इनपुट कति दिएको छु 5 भोल्ट र यो 5 भोल्ट दिएको छु र आउटपुट हाम्रो कति आइरहेको छ 4.99 भोल्ट आइरहेको छ। लेट अस सपोज है यो हाम्रो इनपुट हो कुनै इलेक्ट्रोनिक डिभाइसको दिएको इनपुट र आउटपुट हाम्रो कति आइरहेको छ भन्दाखेरि आउटपुट हाम्रो आइरहेको छ 4.99। मलाई भन्नुहोस् यो 5 अथवा 4.99 अब हामीले इलेक्ट्रोनिक सर्किट्सहरुमा लेखिराख्नु पर्दैन। हामीले इलेक्ट्रोनिक सर्किट्सहरुमा यो 5 अथवा 4.99 लाई स्टेटले डिनोट गर्छौं। जस्तै 5 भोल्ट इनपुट छ भन्नुको मतलब 1, यो हाई स्टेट भयो 5 भोल्ट इनपुट र यसको आउटपुट पनि के आइरहेको छ 4.99 भन्नुको मतलब 5 को धेरै क्लोज छ। यो भन्नुको मतलब यसको आउटपुट पनि 1 भने यो 1 लेखिएको मतलब यो 1 एम्पियर को करेन्ट, 1 एम्पियर को वोल्टेज, 1 यसको कुनै न्यूमेरिकल या फिजिकल प्यारामिटर हैन। यसले के देखाउँछ त भन्दाखेरि यसले स्टेट देखाइरहेको छ, अन स्टेट हो कि अफ स्टेट हो। त्यस्तै मानौं न कुनै लजिक सर्किटसँग मैले 5 भोल्ट इनपुट दिए
र उसले आउटपुट दियो 0.568 भोल्ट यसरी दियो। ठिक छ, इनपुट मैले कति लगाएँ 5 भोल्ट, आउटपुट उसले मलाई कति दियो 0.568 भनेपछि इनपुट मैले मानौ 1 मेरो हाई स्टेटमा मैले इनपुट दिएको छु, तर आउटपुट मेरो कति आइरहेको छ भन्दाखेरि 0.568 भन्नुको मतलब 5 भोल्ट भन्दा त यो धेरै कम छ नि, यो त लगभग 0 को एप्रोक्समा छ भने यसलाई हामीले यो स्टेटलाई हामीले 0, तो यो 0 भन्नुको मतलब नम्बर हैन, यसले स्टेट देखाइरहेको छ, यसले देखाइरहेको छ लो स्टेट, यसले देखाइरहेको छ हाई स्टेट। कुरा बुझिराख्नु भएको छ। त बुलियन अल्जेब्रामा इनपुट र आउटपुटलाई हामीले कहिले पनि नम्बरको टर्ममा हैन, हामीले स्टेटको टर्ममा भने त्यही इनपुट्सहरुलाई यस्तो लजिक सर्किट्सहरु जसले इनपुटलाई लजिक डिसिजन दिन्छ, इनपुटको लजिक डिसिजन दिन्छ। लजिक डिसिजन भन्नुको मतलब यो 4.99 भोल्ट दिइराको छ अथवा 5.68 भोल्ट दिइराको छ, यो उलाई थाहा छैन, तर यसले लजिकली भनिदिन्छ यो हाई स्टेटमा छ अथवा लो स्टेटमा छ, यसैलाई लजिक डिसिजन भन्छौं। बुझिराख्नु भएको छ भने यो लजिक डिसिजन दिने कुनै पनि इलेक्ट्रोनिक डिभाइसलाई अथवा इलेक्ट्रोनिक सर्किटलाई हामीले के भन्छौं त भन्दाखेरि लजिक गेट्सहरु भन्छौं। अब यो लजिक गेट्समा बुलियन अल्जेब्राको काम लाग्छ जसमा दुईवटा नम्बर मात्र छ 1 र 0। र यो बुलियन अल्जेब्राको केही अपरेसनहरु पहिला जानिहालौं, त्यसपछि हामीले यसको लजिक गेट्सतिर जाउँला। बुलियन अल्जेब्रामा यसको अपरेसनको कुरा गर्ने हो भने मानौ अपरेसनमा यहाँ ए बी दुईवटा इनपुट छ मानौ एकछिनको लागि, यदि मैले अपरेसनमा प्लस अपरेसन लिए, प्लस भनेको मतलब एडिसनको अपरेसन लिए, त यहाँ ए प्लस बी यदि छ भने ए प्लस बी यदि छ भने यहाँ इनपुट 1 छ, यो पनि इनपुट 1 छ भने ए प्लस बी भन्नुको मतलब 1 प्लस 1, अथवा यसरी म गर्दिन्छु, पछि म लजिक गेट्सको टर्ममा यो टेबलहरु बनाउँछु। सिम्पली हेर, यो अपरेसनमा प्लस अपरेसनमा 1 प्लस 1 इज इक्वल टु, हामीले भन्छौं सर 1 प्लस 1 इज इक्वल टु 2 हुन्छ। एक्चुअली यहाँ 1 प्लस 1 भन्नुको मतलब 2 हैन, यो 1 र 1 भन्नुको मतलब कुनै नम्बर हैन, यो के हो त स्टेट हो। स्टेट हो भने यो हाई स्टेट र यो हाई स्टेट भने यसले यसको आउटपुट के हुन्छ हाई स्टेट नै हुन्छ। ठीक छ, 1 प्लस 1 भनेको 1 हो। त्यस्तै 1 प्लस यदि 0 छ भन्नुको मतलब 1 हुन्छ, 0 प्लस 1 भन्नुको मतलब 1 हुन्छ, 0 प्लस 0 भन्नुको मतलब 0 हुन्छ है। यो एउटा अपरेसन भयो, एक तरिकाको अपरेसन। यो हामीले याद राखिराख्नु पर्यो। यो सबै त सिम्पल अल्जेब्रा जस्तो मिलिरहेको छ हाम्रो म्याथमेटिक्स जस्तो, तर यो कुरा ध्यान राख्नु पर्छ 1 प्लस 1 भनेको 2 हैन, यहाँ 1 प्लस 1 भनेको 1 नै हुन्छ। अर्को अपरेसन छ हाम्रो मल्टिप्लिकेसन। ठीक छ, मल्टिप्लिकेसन, मल्टिप्लिकेसनमा यदि 1.1 मैले गरे भने यो इक्वल टु 1 हुन्छ, 1.0 गरे भने यो त सिम्पल म्याथमेटिक्स जस्तो छ, 0.1 गरे भने 0 हुन्छ, 0.0 गरे भने 0 हुन्छ। यो यसमा त सिम्पल हामीले जुन म्याथमेटिक्स पढेको छौं त्यो अनुसारको भइहाल्छ। अर्को हुन्छ कम्प्लिमेन्ट अपरेसन। कम्प्लिमेन्ट अपरेसन मानव 1 को कम्प्लिमेन्ट छ, कम्प्लिमेन्टलाई बारले डिनोट गर्छौं, कसैले कम्प्लिमेन्टलाई माथि सी ले पनि डिनोट गर्छ। ठीक छ, यो हामीले सेटहरुमा पढेको छौं भने 1 को कम्प्लिमेन्ट भनेको 0 हुन्छ, 0 को कम्प्लिमेन्ट भन्नुको मतलब 0 को कम्प्लिमेन्ट भनेको 1 हुन्छ। यो तीन किसिमको अपरेसन हामीले युज गर्नेवाला छौं, यो तीन किसिमको अपरेसन हामीले युज गर्नेवाला छौं। यो अपरेसन हामीले ध्यानमा राख्नुपर्छ। यसलाई हामीले बुलियन अपरेसन भन्छौं या बुलियन अल्जेब्राको अपरेसन भन्छौं। ठीक छ, यसलाई मेट्दिन्छु म, यसलाई नोट गरिहाल्नुस् फटाफट। अब जाउँ लजिक गेट्समा। यो हाम्रो लजिक गेट्स भन्नुको मतलब मैले भनिसकेको छु। लजिक गेट भन्नुको मतलब लजिक सर्किट हो या इलेक्ट्रोनिक सर्किट हो जसले लजिक डिसिजन बनाउँछ। लजिक डिसिजन बनाउनु छ भन्नुको मतलब त्यो सर्किटले आउटपुटमा हाई स्टेट आइरहेको छ कि लो स्टेट आइरहेको छ त्यो लजिकली भन्छ। पनि यो लजिक गेट्सहरुलाई हामीले यसलाई तीन भागमा डिवाइड गर्न सक्छौं। एउटा हुन्छ बेसिक गेट्स, बेसिक गेट, अर्को हुन्छ युनिभर्सल गेट, वर्सल गेट,
अर्को हुन्छ एक्सक्लुसिभ गेट। एक्सक्लुसिभ गेट ठीक छ। यो सिम्पल गेट अथवा बेसिक गेटलाई हामीले अर्को भाषामा सिम्पल गेट पनि भन्ने गर्छौं। सिम्पल गेट भन्ने गर्छौं। सिम्पल गेटमा हाम्रो तीन किसिमको गेट हामीले पढ्नु पर्ने हुन्छ। OR गेट, AND गेट एन्ड नट गेट। यो तीनवटा गेट हामीलाई चाहिन्छ सिम्पल। सिम्पल भन्नुको मतलब यो अरूमाथि डिपेन्डेन्ट छैन, यो आफ्नो एउटा लजिकल सर्किट आफै छ। युनिभर्सल गेटलाई हामीले कम्पाउन्ड गेट पनि भन्ने गर्छौं। कम्पाउन्ड गेट भन्छ। यसको इक्जाम्पलमा हामीले भन्न सक्छौं NAND गेट र अर्को हुन्छ NOR गेट ठीक छ। NAND गेट र NOR गेट। अर्को एक्सक्लुसिभ हुन्छ, यो पनि कम्पाउन्ड गेट नै हो। कम्पाउन्ड गेट भन्नुको मतलब दुईवटा सिम्पल गेटहरुबाट मिलेर बन्नेलाई हामीले कम्पाउन्ड गेट भन्छौं। र एक्सक्लुसिभ गेट जुन हुन्छ XOR एक्सक्लुसिभ OR गेट भन्छ, XNOR एक्सक्लुसिभ NOR गेट भन्छ। यो इक्जाम्पल्सहरु हो जसमध्ये यो एक्सक्लुसिभ गेट हामीलाई यो 12 क्लासमा अहिलेको लागि पढ्नु छैन। हामीले यो दुई किसिमको गेट हामीलाई पढ्नु छ, एउटा बेसिक गेट र एउटा युनिभर्सल गेट। बेसिक गेटमा तीनवटा गेट हामीले पढ्नु छ, OR एन्ड नट, र युनिभर्सल गेटमा हामीले दुई किसिमको गेट पढ्नु पर्छ, NAND र NOT ठीक छ। मैले वन बाइ वन सबैको कुरा गर्दिन्छु। हेर मैले यहाँ एउटा टेबल जस्तो बनाइदिरहेको छु, सबैको मैले यहाँ डिस्कसन गर्दिन्छु। लजिक गेटमा सबैभन्दा पहिलो टपिक मैले बनाए सिम्पल लजिक गेट छ। सिम्पल लजिक गेट छ। सबैभन्दा पहिलो लजिक गेट छ OR गेट। नम्बर 2 मा छ AND गेट, AND गेट। नम्बर 3 मा छ दैट इज द नट गेट ठीक छ। यसलाई लेख्दाखेरि जहिले पनि गेटको नेम लेख्दाखेरि क्यापिटल लेटरले लेख्नु होला। यो एउटा तरिका हो मात्र गेट लेख्ने, अरु केही पनि हैन। OR गेट, AND गेट र नट गेट। हामीसँग तीनवटा गेटहरु छन् सिम्पल गेट्समा। अब यो OR गेट भनेको के हो, यसको डेफिनेसन गर्नु भन्दा पहिला नि म यसको केही कुराहरु भन्दिरहेको छु। त्यसपछि यसको डेफिनेसन तिमीहरु आफै बनाउन सक्छौ। यसको डेफिनेसन भन्दा पनि यसको सिम्बलको कुरा गर। सिम्बलको कुरा। यसको सिम्बल यस्तो किसिमको हुन्छ, यस्तो किसिमको सिम्बल हुन्छ। यसमा दुई वा दुई भन्दा बढी इनपुट्सहरु हुन्छ, बढी पनि हुन सक्छ, तर हामीलाई यो 12 क्लासमा 2 इनपुट मात्र पढ्नु छ। यस्तो किसिमको एरो लाइक इनपुट यो सिम्बल हुन्छ। यो इनपुट मानौ A हो, यो इनपुट मानौ B हो भने Y इज इक्वल टु A प्लस B हुन्छ। OR गेट भन्नुको मतलब यसको अपरेसनमा प्लस हुन्छ, यसको अपरेसनमा के हुन्छ प्लस। एन्ड गेटको यदि सिम्बलको कुरा गर्ने हो भने यसमा पनि 2 इनपुटको कुरा गर्छौं। सर मात्र 2 इनपुट नै हुन्छ हैन, 2 इनपुट हैन, यहाँ धेरै इनपुट्सहरु हुन सक्छ। 2 4 5 6 10 20 50 100 1000 जति पनि इनपुट्सहरु हुन सक्छ। तर हामीले यो लजिक गेटको बेसिक कुराहरु मात्र पढिरहेको छौं भने आज हामीले दुईवटा इनपुटको लागि मात्र कुरा गर्छौं। यसको सिम्बल जुन हुन्छ यस्तो D जस्तो हुन्छ, यस्तो किसिमको। यहाँ इनपुट छ A र B, दुईवटा इनपुट छ। आउटपुट जुन हुन्छ Y इज इक्वल टु A डट B, यहाँ डट अपरेसन हुन्छ। त्यस्तै नट गेट भन्नुको मतलब कस्तो हुन्छ त भन्दाखेरि नट गेटको सिम्बल जुन हुन्छ, नट गेटको सिम्बल यस्तो किसिमको एरो शेप नै हुन्छ। लाइन स्ट्रेट लाइन छ, यहाँ हेर OR मा कर्व छ, यहाँ स्ट्रेट छ, र यसको सँगसँगै हामी के गर्दिन्छौं, यहाँ एउटा गोलो लगाइदिन्छौं। त यो नट गेट भइहाल्यो। नट गेट जुन हुन्छ यसमा एउटा मात्र इनपुट हामीले राख्छौं, A इनपुट, र यसको आउटपुट जुन हुन्छ दिस विल बी इक्वल टु A कम्प्लिमेन्ट, A को कम्प्लिमेन्ट ठीक छ। अब यसलाई मैले यदि डिफाइन गर्नको लागि मैले एउटा ट्रुथ टेबल, यसको इनपुट र आउटपुटलाई हेर्नुको लागि एउटा टेबल बनाइन्छ जसलाई हामीले ट्रुथ टेबल भन्ने गर्छौं। ट्रुथ टेबल भन्छ या TT भन्ने गर्छौं। यो ट्रुथ टेबलमा हामीले हेरौं, यतातिर म इनपुट राख्दिन्छु, इनपुट हाम्रो कतिवटा छ दुईटा, आउटपुट राख्दिन्छु, आउटपुट हाम्रो जहिले पनि लजिक गेट्सको लागि एउटै हुन्छ। यहाँ इनपुट A, यहाँ इनपुट B, र आउटपुट यहाँ Y छ, Y इज इक्वल टु A प्लस B छ ठीक छ। त इनपुटमा हाम्रो A तिर 1 हुन सक्छ,
यतातिर पनि 1 हुन सक्छ, यहाँ 0 हुन सक्छ, यहाँ पनि यहाँ 1 हुन सक्छ, यहाँ 1 भयो भने यहाँ 0 हुन सक्छ, यहाँ 0 भयो भने यहाँ 0 हुन सक्छ। 4 किसिमको पोसिबिलिटी छ। परम्युटेसन एन्ड कम्बिनेसन पढेको छौ। दुई दुईवटा नम्बर भयो भने 4 किसिमको पोसिबिलिटी हुन सक्छ। भने 1 + 1 a + b भन्नुको मतलब 1 + 1 1 + 1 भनेको 1 भर्खर बुलियन अपरेसनको कुरा हामीले गर्यौं। 0 + 1 भनेको 1 1 + 0 भनेको 1 0 + 0 भनेको 0। ठीक छ, यो यसको ट्रुथ टेबल भयो। एकदम सजिलो छ, केही गाह्रो छैन। अब एन्ड गेटलाई डिफाइन सरी अर गेटलाई डिफाइन गरौँ। अर गेट भन्नुको मतलब यस्तो लजिक गेट हो जसमा दुवै इनपुट्सहरु लो छ। दुवै इनपुट्सहरु के छ भाइ? लो छ भने आउटपुट पनि लो हुन्छ। both inputs are low, then output is low, otherwise high। यदि दुवै इनपुट्सहरु लो छन् भने आउटपुट पनि के हुन्छ? लो हुन्छ, अदरवाइज आउटपुट के भइहाल्छ? हाई भइहाल्छ। यो सबै सिचुएसन। तब अर गेटलाई हामीले डिफाइन गर्न सक्छौं। अर गेट भन्नुको मतलब कस्तो गेट हो? यस्तो लजिक गेट हो जसमा इनपुट्सहरु दुवै इनपुट्स या सबै इनपुट्सहरु लो स्टेटमा छन् भने आउटपुट पनि लो स्टेटमा हुन्छ, अदरवाइज हाई स्टेटमा जान्छ। यसको मैले सिम्पल सर्किट यदि बनाउनु पर्यो भने यसलाई प्र्याक्टिकल सर्किट पनि भन्ने गर्छौं। प्र्याक्टिकल सर्किटमा यदि यसलाई बनाउनु पर्यो भने यो यसरी हुन्छ। एउटा स्विच, यो इनपुट एउटा भइहाल्यो, यो अर्को एउटा इनपुट भइहाल्यो। यसलाई मैले ब्याट्रीसँग कनेक्ट गर्दिए र यहाँबाट एउटा लोड निकाल्दिन्छु, यहाँ एउटा बत्ती राख्ने। ठीक छ, यो इनपुट ए हो र यो इनपुट बी हो। इनपुट भन्नुको मतलब यहाँ स्विच जस्तो काम गरिरहेको छ। मानौं दुवै अफ छ, दुवै स्विच अफ छ भने यहाँबाट करेन्ट जान्छ, यो पोइन्टमा जान्छ करेन्ट, यसरी फ्लो गर्छ। अरे भाइ यो पनि ब्रेक, करेन्ट फ्लो हुन सक्दैन। तर यो अन गर्दियौं, यो अन गर्यो भने के हुन्छ भन्दाखेरि यताबाट करेन्ट फ्लो हुन्छ, बी बाट जाँदैन, ए बाट यसरी फ्लो गरेर यो बत्तीलाई बाल्दिन्छ। त ए अहिले 1 छ, बी अहिले के छ? 0। ठीक छ, अन भन्नुको मतलब 1, अफ भन्नुको मतलब के हुन्छ? 0 हुन्छ। भनेपछि यदि ए लाई अफ गर्दियौ, बी लाई अन गर्दियौ भने पनि बत्ती बल्छ, हो कि हैन? यदि दुवैलाई अन गर्दियौ भने पनि बत्ती बल्छ। मैले भनेको कुरा बुझिराखेको छौ? भनेपछि यो यस्तो किसिमले हामीले बुझ्न सक्छौं। ए र बी मध्ये कुनै एउटा अन छ भने बत्ती बल्छ, आउटपुट आउँछ, आउटपुट हाई हुन्छ। यदि ए र बी मध्ये दुवैजना अफ छ भनेपछि यो बत्ती बल्दैन। अनि दुवैजना अफ छ, ए र बी 0 0 छ भनेपछि आउटपुट पनि कति हुन्छ? 0 हुन्छ। यदि यसको इलेक्ट्रोनिक सर्किटमा मैले अर गेटको डायोडको फर्ममा मैले बनाउनु पर्यो भने डायोड जुन हुन्छ, डायोडको फर्ममा यसरी बनाउन सक्छु। एउटा यो डायोड भइहाल्यो, एउटा यो डायोड भइहाल्यो। डायोड दुईटा डायोड बनाउँछु। यो इलेक्ट्रोनिक सर्किट इन द फर्म अफ के त? डायोड। डायोडको हेल्पले हामीले कसरी लजिक गेट्सहरु बनाउन सक्छौं त्यो कुराको लागि यो डायग्राम हो। यो भयो हाम्रो लोड रेजिस्टेन्स, यसलाई ग्राउन्ड गरिदिन्छौं, र यहाँ पनि मैले एउटा ब्याट्री कनेक्ट गरिदिनु पर्यो। ल, ब्याट्री कनेक्ट गर्छु। तो यो हाम्रो ब्याट्री भयो। यो डायोड D1 भयो इनपुट A र यो डायोड D2 भयो इनपुट B। यदि यहाँ एउटा स्विच राखिदिन्छु, ट्यापिङ स्विच राखिदिन्छु म। यदि मैले यसलाई अन गरे भनेपछि यो फरवर्ड बायस, यसबाट करेन्ट फ्लो हुन्छ, यताबाट फ्लो भइहाल्छ। यसलाई अफ राखे पनि केही फरक पर्दैन। यसलाई अन गरिदिन्छु, यसलाई अफ गरिदिन्छु भने पनि यो फरवर्ड बायस्ड भयो, यताबाट करेन्ट फ्लो हुन्छ, लोड रेजिस्टेन्सबाट पास हुन्छ। त यहाँ आउटपुट हामीले पाउन सक्छौं। दुवैलाई अन गरे भने पनि जान्छ, दुवैलाई अफ गरिदियो भने के यहाँबाट करेन्ट फ्लो हुन्छ? हुँदैन। भनेपछि यो यस्तोको बेसिक कुराहरु हुन्। यो तिमीहरुलाई कहिलेकाहीँ एक्जाममा सोधिरहेको हुन्छ। यो ट्रुथ टेबलहरु धेरै सोधिरहेको हुन्छ, प्र्याक्टिकल सर्किटहरु सोधिरहेको हुन्छ र यो डायोडको फर्ममा त्यति धेरै त सोध्दैन, तर हायर क्लासेसमा जान्छ भने यो धेरै युजफुल हुन्छ। तिमीहरुलाई दुईटा डायोड दियो, एउटा ब्रेडबोर्ड दियो
र भनिदियो ल एउटा लजिक गेट बनाएर देखा भनेर भन्यो भनेपछि यसरी हामीले कनेक्सन गर्न सक्छौं बाइ द हेल्प अफ वायर। यो हाम्रो अर गेट हो। अब आउँ हामी एन्ड गेटमा। यसलाई मेट दिँदा त हुन्छ, यसलाई नोट गरिसकेको छौ, या म यतातिर गरिदिरहेको छु एन्ड गेटको लागि। एन्ड गेटको सर्किट यहाँ सिम्बलहरू तिमीहरूले हेर्न सकिरहेको छौ, यो यस्तो हो यसको सिम्बल। एन्ड गेटलाई डिफाइन गर्नको लागि यसको के बनाउनु पर्यो, टीटी बनाउनु पर्यो, ट्रुथ टेबल। यसको इनपुट ए, अर्को इनपुट बी, यसको आउटपुट वाई इज इक्वल टू ए डट बी हुन्छ। यदि यहाँ हेर्यो भनेपछि 1 1 1 0 0 1 0 0 यस्तो भइहाल्यो, यो इनपुट सेक्सन भइहाल्यो। अब हेरौँ 1.1 भनेको 1 हुन्छ, 1.0 भनेको 0 हुन्छ, 0.1 भनेको 0 हुन्छ, 0.0 भनेको 0 हुन्छ। अब एन्ड गेटलाई डिफाइन गरौँ। एन्ड गेटलाई कसरी डिफाइन गर्न सक्छौं? एन्ड गेट भनेको यस्तो लजिक गेट हो, इफ बोथ इनपुट्स आर हाई then output is high, otherwise low। यदि दुवै इनपुट्सहरु हाई छन् भने आउटपुट पनि हाई दिन्छ यसले, नत्र भने यसको आउटपुट के हुन्छ, लो हुन्छ, बाकी सबै कन्डिसन जस्तो। अब यसको यदि सर्किट बनाउनु पर्यो भने, प्र्याक्टिकल सर्किट बनाउनु पर्यो भने सर प्र्याक्टिकल सर्किटबाट बताइदिनुस् यसलाई। प्र्याक्टिकल सर्किट एकदम सजिलो छ, केही छैन। हामीले यहाँ दुईवटा इनपुट लिएको छौं भने दुईवटा स्विच जस्तो काम गराइदिउँ र यहाँ एउटा बल्ब लगाइदिउँ, दुवैलाई सिरिजमा कनेक्ट गरिदिउँ। अब सिरिजमा कनेक्ट गरिदियो यो ए र यो बी। हेरौँ यसबाट करेन्ट फ्लो गराउनु छ भने ए लाई पनि अन राख्नु पर्यो, बी लाई पनि अन राख्नु पर्यो, हो कि हैन? तब यहाँबाट करेन्ट फ्लो हुन्छ र यो बत्ती बल्छ। यदि हामीले कुनै एउटा स्विच ब्रेक गरिदिउँ, मानौ बी लाई ब्रेक गरिदिउँ, बी 0 भइहाल्यो, बी लो स्टेटमा भइहाल्यो, बी अफ स्टेटमा भइहाल्यो भने के यहाँबाट करेन्ट फ्लो हुन्छ? हुँदैन। यदि बी लाई अन राखौं र ए लाई अफ गरिदिउँ, के यहाँबाट करेन्ट फ्लो हुन सक्छ? अभियसली हुन सक्दैन, यो सिरिजमा छ। एक ठाउँमा पाथ ब्रेक भयो भने करेन्ट फ्लो हुन सक्दैन। कुरा बुझिराख्नु भएको छ? यसैलाई मैले यदि त्यो डायोडको फर्ममा फेरि बनाउनु पर्यो भने डायोडको फर्ममा, जस्तै यो ब्याट्रीहरू भइहाल्यो, यो ब्याट्रीहरू भइहाल्यो र यसलाई डायोडको फर्ममा बनाउनु छ भने डायोडलाई उल्टो गरिदिन्छु, रिभर्स बायसिङ। डायोडलाई के गरिदिन्छु, उल्टो गरिदिन्छु, रिभर्स बायसिङ। हेरौँ यो भइहाल्यो, यो इनपुट ए भइहाल्यो, यो इनपुट बी भइहाल्यो, इनपुट ए भइहाल्यो, इनपुट बी भइहाल्यो र यसलाई म कनेक्ट गरिदिन्छु, यसलाई रेजिस्टेन्सलाई म कनेक्ट गरिदिन्छु, माथि कनेक्ट गरिदिरहेको छु यसलाई 5 भोल्टसँग, +5 या +5 भोल्ट भनौँ, +10 भोल्ट भनौँ, जतिसँग पनि कनेक्ट गर्न सक्छौँ प्लस। अब हेरौँ यहाँ मैले ट्यापिङ स्विच दुईटा राखेको छु, मानव एकछिनको लागि ट्यापिङ स्विच राखेको छु भने अब यो कनेक्टेड छ भने यो त यसलाई स्विच अन गर्यो भने, यसलाई स्विच अन गर्यो भनेपछि यो त कस्तो भइहाल्छ, रिभर्स बायसिङ भइहाल्छ, किनभने यसको पोजिटिभ टर्मिनल यसको नेगेटिभ टर्मिनलसँग छ। यो रिभर्स बायसिङ भयो भनेपछि यो ए ले त करेन्टलाई पास गर्न दिँदैन भने यो 5 भोल्टबाट करेन्ट जुन आउँछ यो कहाँबाट आउँछ, बीबाट आउँछ। यसो कुरा बुझिरहेछ? त्यस्तै अर्कोको लागि पनि त दुवै स्विच अन छ भने करेन्ट फ्लो हुन्छ, दुवै स्विच अन छैन भने करेन्ट फ्लो हुँदैन। यो सर्किट सिम्बल्सहरु। यो भयो एन्ड गेट र अर गेट दुईटाको लागि, दुईटाको गेटको लागि कुराहरु। ल अब हामी कुरा गर्छौं यहाँ नट गेट। नट गेटमा एउटा मात्र इनपुट छ र आउटपुट पनि एउटै छ। अब यसको टीटी बनाउनु पर्यो भने, ट्रुथ टेबल बनाउनु पर्यो भने मैले कसरी डिफाइन गर्न सक्छु यसलाई? यो ए भइहाल्यो, यो वाई भइहाल्यो, वाई इक्वल टु ए कम्प्लिमेन्ट। यदि इनपुट 1 छ, 1 को कम्प्लिमेन्ट कति हुन्छ? 0। यदि इनपुट 0 छ, 0 को कम्प्लिमेन्ट कति भइहाल्छ? 1। भने नट गेट भन्नुको मतलब यस्तो लजिक गेट हो, यस्तो लजिक गेट हो जुन लजिक गेटमा
यदि इनपुट मैले हाई पठाए भने आउटपुट लो आउँछ, यदि इनपुट मैले लो पठाए भने आउटपुट के हुन्छ, हाई आउँछ। उल्टो इन्भर्समा कुरा छ भनेपछि यो कम्प्लिमेन्टमा कुरा छ। 1 छ इनपुट भने आउटपुट हो 0, 0 छ इनपुट भने आउटपुट हो 1। यदि यसको लागि मैले प्र्याक्टिकल सर्किट बनाउनु पर्यो भने, प्र्याक्टिकल सर्किट बनाउनु पर्यो भने कस्तो हुन्छ यसको प्र्याक्टिकल सर्किट, हेर कस्तो मजाले यसलाई बुझ्न हामी सक्छौँ। यो ब्याट्री भइहाल्यो, यसको बीचमा एउटा सेन्ट्रल ट्यापिङ स्विच राख्दिउँ, यो इनपुट भइहाल्यो ए। अब हेर यदि यो स्विच अफ छ, यदि यो स्विच अफ छ भने यहाँबाट करेन्ट मजाले यसरी जान्छ, यसरी जान्छ, यसरी जान्छ, यो पोइन्टमा आउँछ अनि हेर्छ यो पनि बाटो छ तर यहाँ बाटो टुटेको छ भने यो यसरी जान्छ, बत्ती बाल्छ। भने यहाँ मैले यो ब्याट्रीलाई ब्याट्रीबाट करेन्ट पठायो भने यो बत्ती बलिरहेको छ, जबकि यहाँको इनपुट जुन छ ए छ यो कति छ, 0 छ, ये स्विच अफ छ। यदि मैले यसलाई स्विच अन गर्दिए, यदि मैले यसलाई स्विच अन गर्दिए, स्विच अन गरे भने यो करेन्ट यहाँबाट यसरी फ्लो गरेर जान्छ, यसरी फ्लो गरेर जान्छ र करेन्ट जहिले पनि लो रेजिस्टेन्सबाट फ्लो गर्न चाहन्छ धेरै एमाउन्टमा। त यहाँ त हेर्छ बत्ती छ भाइ, धेरै रेजिस्टेन्स छ भनेपछि धेरै म्याक्सिमम एमाउन्ट अफ करेन्ट यहाँबाट फ्लो भइहाल्छ र मिनिमम एमाउन्ट अफ करेन्ट यहाँबाट फ्लो हुन्छ। मिनिमम एमाउन्ट अफ करेन्ट फ्लो हुनुको मतलब यो के भइहाल्छ, अफ स्टेटमा जान्छ, 0 स्टेटमा जान्छ। त स्विच अन भयो भने 0, स्विच अफ भयो भने 1 हाई। ठीक छ, यो के हो त भन्दाखेरि हाम्रो OR गेट। र OR गेटको लागि हामीले यसलाई डायोडबाट त हैन ट्रान्जिस्टरबाट हेर्न सक्छौं। यो एउटा रेजिस्टेन्स भयो, यो हाम्रो एउटा ट्रान्जिस्टर भयो, यो बेस इमिटर भइहाल्यो, ग्राउन्ड गर्ने मैले यहाँ पनि एउटा रेजिस्टेन्स जोडिदिन्छु, त्यसको आउटपुट यहाँ हेर्नुस्। यो इमिटर, यो बेस, यस्तो सिम्बल हुन्छ हाम्रो। यस्तो सिम्बल हुन्छ हाम्रो के को लागि त, OR गेटको लागि। हुन त हामीले ट्रान्जिस्टरको स्विचको लागि कुरा गर्ने छौं, ठीक छ। यो ट्रान्जिस्टर कसरी स्विच जस्तो काम गर्छ, स्विच अन र अफ जस्तो कसरी काम गर्छ यसको कुरा हामीले एक्सप्लेनेसन गर्छौं नेक्स्ट भिडियोमा, ठीक छ।